नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोटमा आकस्मिक गठबन्धन गरेर अघि बढेका सत्ताधारी दलहरूमा गम्भीर अविश्वास र बेमेलका परिणामहरू देखिन थालेका छन्। पुस 10 गतेका दिन केही घण्टाको हुलमुले निर्णयका आधारमा माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने, नयाँ दलहरूलाई साथ लिने र एमाले माओ दलको भूमिकामा रहने गरी अध्यक्ष ओलीले नयाँ सत्ता गठबन्धनको जग हालेका थिए। तर एक महिना पनि नबित्दै स्वयं ओली त्यो सत्ता गठबन्धनबाट आजित छन्। उनकै पकडबाट यो गठबन्धन फुत्किने पो हो कि भन्ने सम्मको स्थिति आइलागेको छ। कांग्रेसबाट विश्वासको मत पाएपछि प्रधानमन्त्री प्रचण्डले ओलीलाई समेत कम आँक्न थालेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार नै छाड्ने चेतावनी दिँदा समेत प्रधानमन्त्री प्रचण्डले भाउ दिएका छैनन्। रासुपा मात्रै होइन, एमाले र राप्रपाले समेत गृह मन्त्रालय जुन दलको भागमा परेको हो उसैलाई दिन प्रधानमन्त्रीमाथि दबाब बढाएका छन्। तर प्रचण्ड टसमस छैनन्। सत्ता गठबन्धनमै अर्को रमिताको दृश्य संसदमा देखिएको छ। गठबन्धन दलकै सांसदहरू आपसमा बाजमा उत्रिएका छन्। गणतन्त्र र संघीयताको विपक्षमा राप्रपा र पक्षमा माओवादी र एमालेका सांसद बीच वाद विवाद नै चल्यो। त्यसमा कांग्रेस सांसदहरू पनि मिसिएपछि संसदको बहस आन्दोलनका उपलब्धि बचाउने कि उल्ट्याउनेमा केन्द्रित हुन थालेको छ। राष्ट्रपति विवाद हुँदै गृहमन्त्रीको प्रकरणसम्म आइपुग्दा सत्ताधारी दलहरूमा चर्को मतभेद देखिएको छ। सत्ता समीकरणमै व्यापक उथलपुथल आउन सक्ने सम्भावनालाई पछिल्ला घटनाक्रमले बढावा दिएको छ। अब न्यूज 8 का हेडलाइन्स। रासपाले समर्थन फिर्ता नलिनेमा प्रधानमन्त्री प्रचण्डको विश्वास, तर गृह नपाए सरकार छाड्छौँ भन्दै शीर्ष नेताहरूलाई रासपा सभापति रविको फोन। सरकारबारे रासपामा देखियो मतभेद। केही हुँदैन, फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म। स्वार्थ बाजी पनि गृह मन्त्रालयमा जान ओली लिङ्गदेन मार्फत प्रचण्डलाई रासपा सभापति रविको दबाब। मन्त्री बन्ने आशमा रविले छोडेनन् मन्त्री क्वार्टर। प्रचण्ड ओलीको राजनीतिक दाउपेचमा रवि परे रणभुल्ला। त्यो सहमतिका साथ नै भएको हो, तपाईँहरूलाई थाहै छ। त्यसै अनुसार जानुपर्छ। नागरिक उन्मुक्तिका सांसद अरुण चौधरी बाँकेबाट पक्राउ। राज्यबाट पक्षपाती व्यवहार भएको भन्दै अध्यक्ष रञ्जिताको आक्रोश। एमाले सांसद कोइरी अझै पनि फरार। सुशासन र भ्रष्टाचार विरुद्धको नारा दिएर उदाएको रासपा र राप्रपामा देखियो पुरानै रवैया। प्रतिपक्षका लागि पाएको जनमत लत्याउँदै सत्ता रोजेको दुवै दलबाट एकपछि अर्को स्वार्थबाजी नै हरकत। लगभग 5 दशकदेखि त्यही अभ्यास भइरहेको छ। बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछाने निलम्बन फुकुवासँगै राष्ट्रिय टिममा समावेश। फिटनेसको जाँचपछि प्रशिक्षणमा फर्किने तयारी। धरोटीमा छाड्ने आदेश विरुद्धको सुनवाई शुक्रबार। हामी निरन्तर न्यूजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नै सरकार छाड्ने र गठबन्धन भत्किनेमा आफूलाई विश्वास नलागेको बताएका छन्। तर रासपाका सभापति रवि लामिछानेले नेताहरूलाई फोन गरेर आजै सरकार छाड्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले तत्काल राजनैतिक समीकरण नफेरिने बताएका छन्। बिहिबार पार्टी स्थायी कमिटी बैठकपछि केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानीमा प्रचण्डले सत्ता समीकरण फेरबदल नहुने बताएका हुन्। राष्ट्रपाले संसद दलको बैठक बसिरहेछ। फिर्तामा केही हुँदैन, फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म। सभापति रवि लामिछानेलाई गृहमन्त्री नबनाएपछि सरकारलाई दिएको समर्थन के गर्ने भन्ने विषयमा रासपाको केन्द्रीय समिति र संसदीय दलको बैठक वसुन्धरामा बसिरहेको छ। नागरिकता मुद्दामा सर्वोच्च अदालतले सांसद पद नै खारेज गरिदिएका सभापति लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिनुपर्ने रासपाको माग छ। तर सरकार छाड्ने र सरकारमै रहनुपर्ने विषयमा रासपामा प्रष्ट द्विधार देखिन थालेको छ।
गैर सांसदको रूपमा गृह मन्त्रालय छिर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तीव्र चाहनाका कारण सत्ता गठबन्धन नै सङ्कटमा त धकिलिँदैन भन्ने प्रश्न उब्जिएको छ। गैर सांसदलाई मन्त्री बनाउने विषयमा यसअघि चर्को विरोधमा उत्रिने गरेका रवि नागरिकता विवादमा सांसद पद गुमाएपछि यति बेला आफै गैर सांसदको रूपमा मन्त्री बन्ने दौडमा लागेका छन्। आफू मन्त्री बन्न रविले एमाले अध्यक्ष केपी ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन मार्फत दबाव बढाएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच चर्को राजनीति चलिरहेको छ। उनीहरू एकले अर्कोमाथि हदैसम्मको राजनीतिक कदम चालिरहेका बेला ओलीले रविलाई ब्याकअप शक्तिको रूपमा राख्न कोसिस गरिरहेका छन्। ओलीले आसन्न राष्ट्रपतिको चुनावमा माओवादी केन्द्रले खेल्ने भूमिकामाथि आशंका व्यक्त गर्दै रासपा र रविलाई प्रयोग गरेर उनीहरूको राजनीतिक जीवन नै धुमिल पार्नेदेखि कम्तीमा पनि राष्ट्रपति चयनसम्म रविलाई आफ्नो चङ्गुलमा राख्न चाहन्छन्। तर प्रधानमन्त्री प्रचण्ड गठबन्धन भत्किए पनि कङ्ग्रेसको साथ पाइने भन्दै राष्ट्रपतिमा आफू अनुकूल व्यक्तिलाई ल्याउने कसरतमा छन्। यही चपेटामा परेका छन् रवि लामिछाने। राष्ट्रपतिको चुनावसम्म शक्ति सञ्चयलाई ख्याल राख्दै ओलीले रविको पक्षमा खुलेर बोल्न थालेका छन्। विराटनगर विमानस्थलमा बोल्दै ओलीले गठबन्धनको सहमति अनुसार रासपालाई गृह मन्त्रालय दिनुपर्ने बताए। कुन कुन पार्टीले के लिने भन्ने कुरा सहमति के भएको हो तपाईँहरूलाई थाहा छ। त्यसै अनुसार अगाडि जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री गृहमन्त्री सहित कुन कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो तपाईँहरूलाई थाहै छ। त्यसै अनुसार जानुपर्छ। रासपालाई गृह मन्त्रालय दिन प्रधानमन्त्री प्रचण्डले आनाकानी गरेको विषयमाथि व्यङ्ग्य कस्दै ओलीले अदालतको पुनःपाठको कुनै औचित्य नै नभएको तर्क अघि सारेका छन्। तर यता प्रचण्ड गृहबारे सल्लाह गर्ने र गृहकै कारण गठबन्धन टुट्न नदिने प्रयासमा रहेको बताइरहेका छन्। पूर्णपाठ पूर्णभाव त्यो पनि पूर्ण पर्ने आवश्यकता छ भन्ने सुझाव छ मलाई। पूर्णपाठ नआइन्जेल आफैले राख्नुहुन्छ गृह मन्त्रालय, हामी सल्लाह गर्दैछौँ। ओली प्रचण्डले आफ्नो राजनीतिक स्वार्थलाई केन्द्रमा राखेर कदम अघि बढाउँदा अन्जानमै चेपुवामा परेका पात्र हुन् रवि लामिछाने। राजनीतिक खेलका पुराना खेलाडी ओली प्रचण्डले राष्ट्रपतिको चुनावसम्मका लागि बनाएको रणनीतिले रविको क्रेज दिन प्रतिदिन घटिरहेको छ। हुन त यसमा रविको पनि स्वार्थ त पक्कै छ। रविको देखिने स्वार्थ र ओली प्रचण्डको नदेखिने स्वार्थका कारण रविलाई राजनीतिक रूपमा घाटा भएको देखिन्छ। ओलीले राष्ट्रपतिको चुनावसम्म मात्र नभई उपचुनावसम्मको योजना बनाएर बसेका देखिन्छन्। एउटै सरकारमा रहँदा प्रचण्डसँग रवि नजिकिए आफूलाई घाटा हुन सक्ने आकलन गरेका ओलीले उपचुनावमा आफ्ना विश्वास पात्र महासचिव शङ्कर पोखरेललाई उम्मेद्वारको रूपमा अघि सार्ने प्रयास थालेको चर्चा एमाले वृत्तमा सुरु भएको छ। यसअघि नै माओवादी केन्द्रकी सांसद रेखा शर्मालाई उपराष्ट्रपति बनाउने भन्दै राजीनामाको प्रस्ताव आएको विषय सार्वजनिक भइसकेको छ। यसै कारण पनि ओली र शङ्कर पोखरेल रविप्रति अत्यन्तै नरम सुनिन थालेका छन्। नजिक ल्याएर गलहत्याउने रणनीतिमा पोक्त ओलीले दूरगामी उद्देश्य बोकेर योजना बनाइरहँदा प्रचण्डले भने तत्कालको राजनीतिक हिसाब सहित रणनीति अख्तियार गर्न थालेका छन्। राष्ट्रपतिको विषयमा बार्गेनिङ गर्न प्रचण्डले गृहको चाबीमा खेल्न थालेका हुन्। अर्को विषय अदालतबाट दोषी करार भएका रविलाई फेरि प्रष्ट स्वार्थ बाँझिने गरी मन्त्रालयमा ल्याउँदा आफ्नो सरकारमाथि प्रहार हुनेमा पनि उनी सचेत देखिन्छन्। यता ओलीले प्रचण्डको क्याबिनेट अनुहार देखाएर असफलताको चाङ भिराउन पनि चाहिरहेका छन्। यही भङ्गालोमा स्वार्थले पिल्सिन पुगेका छन् रवि लामिछाने। यद्यपि राजनीतिक चलखेल विभिन्न पाटोबाट हुने भएकाले स्थिति के हुन्छ भन्ने कुरा यसै भन्न सकिने अवस्था छैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता समीकरणका बेला भएको सहमति अनुसार नै राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान तथा गृह मन्त्रालय पाउनुपर्ने बताएका छन्। बिहिबार विराटनगरमा टिभी जर्नलिस्टहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिइसकेकाले गृहमन्त्री कसलाई बनाउने भन्ने जिम्मा सो पार्टीको भएको बताए। वर्तमान गठबन्धन केही साझा एजेन्डामा बनेकाले तत्कालै सङ्कटमा पर्ने स्थिति नरहेको उनको भनाइ छ।
उनले लोकतन्त्रको विरुद्धको षड्यन्त्र कायम रहेकाले केही समस्या आएको जिकिर गरे। मुलुकको शासन प्रणालीका कारण स्थिर सरकार बन्न सक्ने स्थिति नरहेको बताउँदै उनले तत्कालै संविधान संशोधन गर्न नसकिने धारणा व्यक्त गरे। अहिले यति बेला संविधान संशोधनको चर्चा गरिहाल्ने बेला भएको छैन, किनभने भर्खर चुनाव सकिएको छ, भर्खर सरकार बनेको छ, भर्खर न्यूनतम साझा कार्यक्रम ल्याएको छ। केही कुराहरू अब लोकतन्त्रका विरुद्धका षड्यन्त्रहरू पनि कायम छन्। फरक प्रसङ्गमा अध्यक्ष ओलीले राष्ट्रपतिमा सत्ता पक्षको उम्मेद्वार हुने र वर्तमान सत्ता समीकरणमा सहमति भएअनुसार एमाले उम्मेद्वार दिने बताए। साथै नेपाली काङ्ग्रेसले राजनैतिक संस्कार विपरीत राष्ट्रपति मागेको समेत गुनासो गरेका छन्। सरकार र प्रहरी प्रशासनले चाहेमा कुनै पनि अपराधमा संलग्न भएका व्यक्तिहरू भाग्न कठिन हुन्छ भन्ने पछिल्लो उदाहरण हो नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी पक्राउ पर्नु। चौधरी सत्तारूढ दललाई विश्वासको मत दिनेदेखि विभिन्न सार्वजनिक कार्यक्रममा सहभागी हुँदै आएका थिए। तर चौधरी विरुद्ध जिल्ला अदालत कैलालीले 6 महिना कैद सहित बिगो दाबी गरेको समाचार बाहिरिएको केही दिनमै पक्राउ पर्न सक्नु र सत्तारूढ दल एमालेका सांसद लक्ष्मी महतो कोइरी अझैसम्म प्रहरीको फरार सूचीमै रहनुमा सरकार र प्रहरी प्रशासनको मौनतामाथि प्रश्न तर्सिएको छ। यता नागरिक उन्मुक्तिले अल्टिमेटम नै दिएर सांसद चौधरीलाई रिहाई गर्न अपिल गरेको छ। एक रिपोर्ट। नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभामा निर्वाचित सांसद अरुण चौधरीलाई बाँकेबाट प्रहरीले पक्राउ गरेको छ। सांसद चौधरी यस अघि पनि चुनावमा उम्मेद्वार बन्दै आएका थिए। मेयरदेखि प्रदेश सभासम्म उम्मेद्वार बनेका चौधरी नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित भएपछि सांसदको रूपमा काम गर्दै आएका थिए। उनलाई अदालतले दोषी ठहर गरेको अहिले होइन, तर यसअघि उनलाई न प्रहरीले पक्राउ गर्न कोसिस गर्यो न फैसला कार्यान्वयनका निम्ति सरोकारवाला निकायले नै ध्यान दिए। चौधरीका बारेमा समाचार आए लगत्तै प्रहरीले उनलाई पक्राउ गर्यो। तर चुनावमा उम्मेद्वार बन्ने बेलादेखि नै प्रहरीको फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी भने अझै पनि पक्राउ परेका छैनन्। उनी चुनाव जितेर संघीय संसद भवनमा शपथ लिनेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नै दिन संसदमै पुगे, तर सरकार बेखबर जस्तो बन्यो। गृहमन्त्रीले पनि उनलाई देखेनन्। सत्ताको ठूलो दल एमालेले कोइरीको बचाउमा जुन शक्तिको प्रयोग गर्यो त्यही शक्ति प्रयोग गर्न नागरिक उन्मुक्ति पार्टी असमर्थ भएपछि चौधरी प्रहरी नियन्त्रणमा पुगेका छन्। अपराध गरेर फरार भएका जो कोही कानूनको दायरामा आउनु राम्रो विषय हो, तर समान व्यवहार राज्यले गर्न नसक्दा न्यायिक अवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ। कोइरीलाई पक्राउ गर्न निर्देशन दिएको भन्दै नागरिकता विवादमा दोषी ठहर भएका रवि लामिछानेले सार्वजनिक अभिव्यक्ति नै दिए। उनले छिट्टै नतिजा आउने दाबी समेत गरेका थिए, तर पक्राउ गर्न भने सकेनन्। एमालेले रविलाई पछिल्लो समय गृहमा फर्काउन गरेको कोसिसले पनि कोइरीको बचाउमा कतै उनको अदृश्य संलग्नता त थिएन भन्ने प्रश्न पनि उठ्न थालेको छ। यद्यपि प्रहरीले आफ्नो अनुसन्धानलाई स्वतन्त्र र निष्पक्ष पार्नु उसको जिम्मेवारी हो, तर संसद भवनमै उपस्थित कोइरीलाई नदेख्ने प्रहरीले नागरिक उन्मुक्तिका सांसद चौधरीलाई पक्राउ गरेपछि नागरिक उन्मुक्ति पार्टी थप रुष्ट बनेको छ। कैलालीको टिकापुर घटनालाई लिएर पक्राउ परेका नेता कार्यकर्ताको रिहाईको आवाज उठाइरहेको नागरिक उन्मुक्ति पार्टीले चौधरीको पक्राउपछि सरकारको समर्थन फिर्ता लिने संकेत गरेको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले थारूलाई मात्र राज्यले अपराधी देखेको भन्दै रोष प्रकट गरेकी छन्। स्वार्थको द्वन्द्वमा फसेर अपराधीलाई अघोषित संरक्षण गर्नु अर्को ठूलो अपराध भएकाले अदालतबाट दोषी करार भएका र प्रहरीको फरार सूचीमा रहेका सांसददेखि सामान्य व्यक्तिलाई कानूनले समान दायरामा ल्याउनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। दर्शकवृन्द, नयाँ सरकार निर्माण हुने क्रममा जसरी अहिलेका सत्ता साझेदार दलहरूबीच सहमति भएको थियो, त्यो सहमति विपरीत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अघि बढ्न खोजेको पछिल्लो समय आङ्कलनहरू देखिएको छ र यसमा विशेष गरी नेकपा एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि असन्तुष्टि जनाएको देखिन्छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवाद र त्यस पश्चात
गृहमन्त्री लगायत उनका जति पनि सुविधा थिए पदबाट उनी वञ्चित हुनु परेको अवस्था देखियो। हुन त फेरि पनि उनले नागरिकतालाई आफ्नो एउटा पहिचानको रूपमा स्थापित गरिसकेर पार्टी सभापतिको रूपमा अगाडि कायम भए पनि त्यसपछिको अवस्था र सरकारमा फेरि फर्किनको लागि गृहमन्त्री नै चाहिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र त्यसको फेरि पनि मन्त्रीमण्डलमा प्रभाव जमाउन गृहमन्त्रीको रूपमा रवि लामिछाने नै जाने भन्ने सङ्केत देखा परे पनि त्यसलाई प्रधानमन्त्रीले स्वीकारेको अवस्था छैन। यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्दैछौँ। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा सहभागी बन्ने नबन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको अबको भूमिका के हुन्छ, प्रधानमन्त्रीले सकारात्मक रूपमा गृह मन्त्रालय दिने अवस्था नदेखाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्न सक्छ भन्ने हिसाबले अहिले बैठक बसिरहेको छ। हामी बैठकको विषयमा जोडिँदैछौँ। वसुन्धराबाट हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल हामीसँग जोडिनु भएको छ। शीतल, तपाईँ अहिले वसुन्धरामा हुनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बैठकमा बसिरहेको छ। यस विषयमा थप जानकारी गराउनुहोस् न। पछिल्लो केही जानकारीहरू तपाईँलाई प्राप्त भयो बैठकमा कस्ता विषयमा छलफल भइरहेका छन् भन्ने? सुषमा, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा रहेका छौँ। यहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल र केन्द्रीय समितिको बैठक चलिरहेको छ र बैठकबाट आगामी दिनमा सरकारमा सहभागिता जनाइराख्ने या सरकारबाट पछि हट्ने भन्ने विषयमा यति बेला छलफल केन्द्रित भएको भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ र आज अपराह्न 5 बजेबाट बैठक सुरु भएको थियो भने अहिले 8:30 बजेको समय बितिसक्दा पनि बैठक जारी रहेको छ र अब केही बेरमा नै बैठक सकिने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र यो बैठकमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आफ्नो समर्थन जारी राख्ने या फिर्ता लिने भन्ने विषयमा नै बैठक केन्द्रित भएको छ र यद्यपि गत शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता विवादमा दोषी ठहर गरिसकेपछि रवि लामिछानेले एकैपटक सांसद, मन्त्री लगायतका 4वटा शक्तिशाली पद गुमाएका थिए। पद गुमाइसकेपछि उनले आइतबार नै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता प्राप्त गरे। नागरिकता प्राप्त गरिसकेपछि आफू फेरि गृहमन्त्रीमा फर्किनका लागि उनले निरन्तर रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोट, त्यसै गरी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार धाइरहेका थिए र यो उनलाई गृह मन्त्रालय फर्काउने विषयमा ओली सकारात्मक देखिए पनि प्रधानमन्त्री प्रचण्ड त्यति सकारात्मक नदेखिएका कारणले गर्दाखेरि रवि लामिछाने सरकार प्रति अलिकति रुष्ट देखिएका कारणले गर्दा उनले बारम्बार सरकार छाड्ने चेतावनी पनि दिएका थिए। मङ्गलबार मात्रै प्रधानमन्त्रीलाई भेटेर आफूलाई गृह मन्त्रालयमा नफर्काइसकेपछि आफ्नो पार्टी सरकारबाट पछाडि हट्ने जनाइरहेका थिए। यद्यपि यो सरकार छाड्ने या सरकारको समर्थनलाई निरन्तरता दिने भन्ने विषयमा अहिले पार्टीभित्रै पनि दुई मत देखिएको छ। सरकार छाड्नै पर्दाखेरि पनि के कारणले सरकारलाई पार्टीले समर्थन दिएको थियो, किन छोड्नु पर्यो, यो विषयमा स्पष्ट खुलाउन भनेर पनि सांसदहरूले आफ्नो माग राखिरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सांसद, मन्त्री, केन्द्रीय सदस्यहरू सबैको बैठक जारी रहेको छ र बैठकले के निष्कर्ष निकाल्छ भन्ने किन तथ्य त बाहिर आइसकेको छैन। तर अनौपचारिक रूपमा हामीले पाएको जानकारी अनुसार आजको बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने कुराको निर्णय नगर्ने, सरकारलाई समर्थन जारी नै राख्ने भन्ने किसिमको गाईगुई हल्ला त सुनिएको छ, तर यकिन तथ्य भने अझै बाहिर आइसकेको अवस्था छैन। जस्तो शीतल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ विश्वास व्यक्त गर्नुभएको छ यति यो अवस्था समग्र अवस्थाको बीच पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्दैन, यो हाम्रो समीकरण चाहिँ यद्यपि अगाडि बढ्छ भनेर एउटा विश्वास व्यक्त गर्नु भएको पनि त्यसमा केही आधारहरू हुन सक्लान्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि दुई धार देखिएको छ भनेपछि त्यो हिसाबले पनि सरकार छाड्ने नछाड्ने कुरामा पनि मतभेद देखियो। अर्कोतर्फ गृह मन्त्रालय नपाएदेखि राष्ट्रिय स्वतन्त्र पार्टी यदि सभापति रवि लामिछानेलाई नदिए पनि हाम्रो पार्टीभित्रकै त्यसमा चाहिँ नेतृत्व हुनुपर्छ गृह मन्त्रालयमा भन्ने किसिमका फरक समीकरणका बीच अहिले बैठक जारी हुँदाखेरि कोही नेताहरू बाहिरिने अथवा कुनै किसिमका सूचनाहरू बाहिर आउने त्यस्तो केही परिदृश्यहरू बनेन? पक्कै पनि सुषमा, यति बेला यो बैठक जारी रहेकै खण्डमा यसभन्दा अगाडिका कुराहरूलाई अलिकति स्मरण गरौँ। जसरी रवि लामिछाने नागरिकता विवादमा मुछिसकेपछि सर्वोच्च अदालतको फैसलापछि उनले मन्त्री पद गुमाएका थिए। नागरिकता पुनः प्राप्त गरिसकेपछि उनी गैर सांसदको रूपमा हाम्रो संविधानले 6 महिनाका लागि गैर सांसदलाई मन्त्री बन्न पाउने व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार नै उनी पुनः गृह मन्त्रालयमा फर्किने दाबी गरिरहेका छन् र यो कुरालाई लिएर प्रधानमन्त्री प्रचण्ड त्यति सकारात्मक देखिएका छैनन्। प्रधानमन्त्रीले स्वार्थ बाजिने मन्त्रालयमा रवि लामिछानेलाई सकभर नपठाउने नीति लिएका छन्। उनले यो अडान लिएकै कारणले होला रवि लामिछाने प्रधानमन्त्रीप्रति त्यति स्पष्ट देखिएका छन्। तर पनि सत्तारूढ गठबन्धनकै नेतृत्वकर्ता मानिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने गृहमन्त्रीलाई नै
गृहमन्त्रीमा पुनः रवि लामिछानेलाई दोहोर्याउने भन्ने विषयमा सकारात्मक देखेका छन्। आज मात्रै पनि अदालतको पूर्णपाठ किन चाहियो गृहमन्त्री बनाउनलाई भन्ने खालको अभिव्यक्ति नेकपा एमालेका अध्यक्ष केपी ओलीले दिएको अवस्था थियो र समग्र अवस्थालाई हेर्ने हो भने यही राजनीतिक परिदृश्यकै बीच राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला बैठक चलिरहेको छ। यो बैठकले के निर्णय गर्छ यसको आधिकारिक जानकारी बाहिर सकेको अवस्था छैन। भित्रबाट कुनै नेता सांसदहरू अहिले बाहिर आउने जाने क्रम चलिरहेको अवस्था पनि छैन। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै सांसदहरूको आफूहरू सरकारमा जानै नहुने थियो, गइसकेपछि अब पछाडि हट्न नहुने, सरकारबाट बाहिरिन नहुने, यही विषयलाई आधार बनाएर सरकार छान्न नहुने तर्क गरिरहेका छन् भने पार्टीभित्रै पनि यति बेला दुई धार देखिएको छ। प्रश्न गर्न चाहे जस्तो रवि लामिछानेले जस्तो आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा जसरी लेख्नु भएको थियो, आफू अभिमन्यु नभएको भनेर जसरी प्रतिक्रिया जनाएर लेख्नु भएको थियो, त्यसले आजको यो बैठक पश्चात केही निर्णायक कुराहरू बाहिर आउँछन् राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर हामीले एउटा अनुमान चाहिँ लगाउन सक्छौँ होइन शीतल? पक्कै पनि सुषमा, जसरी गृहमन्त्रीमा फर्किनका लागि रवि लामिछानेले देखाएको तदारुकतालाई लिएर बाहिर यति बेला उनको निकै आलोचना हुने गरेको थियो र ती आलोचनालाई सहन नसकेर आज मात्रै पार्टी सभापति रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल ट्विटर मार्फत आफू अभिमन्यु नभएको भनेर एउटा सङ्केत गरेका थिए र आजै मात्र सत्ता गठबन्धनका अन्य दलका शीर्ष नेताहरूलाई नै फोन गरेर आफू सरकारबाट बाहिरिने सङ्केत पनि गरेका थिए र यसअगाडि पार्टीका प्रवक्ता अर्थात् महामन्त्री मुकुल ढकालले पनि त्यो किसिमको सङ्केत गरेका थिए। यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी आज सरकारबाट बाहिरिने खालका आकलनहरू पनि भइरहेका थिए र आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन निर्णय लिन्छ यो निकै ठुलो निर्णय हुनसक्छ भन्ने खालका तर्क वितर्कहरू त भइरहेका थिए। तर अझै पनि पार्टीभित्र दुई धार देखिएका कारणले गर्दा यसै गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर भनिहाल्न सक्ने ठाउँ चाहिँ देखिएको छैन। हस् शीतल, हामी फेरि तपाईँसँग जोडिने प्रयास गर्नेछौँ बैठक पछिका केही निर्णयहरू आयो भनेदेखि। अहिलेको लागि धन्यवाद यहाँलाई। हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल हामीसँग जोडिनु भएको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बसिरहेको छ, विशेष गरी सरकारमा सहभागिता यही यथास्थितिमा रहने नरहने र पार्टी कसरी अगाडि बढ्ने भन्ने विषयमा अहिले छलफल जारी छ केन्द्रीय कार्यालय वसुन्धरामा। यसै विषयमा हामीले जानकारी गराएका थियौँ। राजनीतिक दलहरूले बाहिर देखाउने आदर्श र व्यवहार एउटै हुँदैन भन्दै आलोचना हुनु स्वाभाविक जस्तै बन्न पुगेको अवस्थामा नयाँ जोस र जागरसहित उदाएका नयाँ पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले केही आशाको रक्त सञ्चार गराएका थिए। राप्रपा भ्रष्टाचार गर्नु आमाको रगत पिउनु सरह हो भन्नेमा पर्छ भने सुशासनसहितको समृद्धिको नारा बोक्नेमा छ राप्रपा। यी दुई दलबाट आशा लाग्दा केही युवा सांसदहरू समेत मिसिएर प्रमुख नेताहरू संसद भवनमा छिर्दै गर्दा नागरिक तहमा उत्साह थियो। तर यी दुवै दलको सरकारमा सामेल हुने निर्णय, मन्त्रीहरूको छनौट र पछिल्ला गतिविधिले जनअपेक्षामा चोट पुर्याएको छ। एक रिपोर्ट। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अख्तियार गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी र सुशासनको नारासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी नै यति बेला आलोचनाको घेराबन्दीमा परेका छन्। दुवै दल सरकारमा सामेल हुने निर्णयबाटै आलोचित हुन थालेका हुन्। यी दुवै दललाई प्रतिपक्षमा देख्ने आम अपेक्षा थियो। तर सत्ता कित्तामा लहसिन पुगेपछि त्यहीबाट नकारात्मक टिप्पणी सुरु हुन थाल्यो। राप्रपा र रासोपा दुवै दल मन्त्री छनौटमा पनि आलोचनामा परे। स्वार्थ बाजिने गरी र अदालतबाटै दोषी ठहर भएका पात्रलाई मन्त्री बनाउने निर्णय निकै अप्रिय मानियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र रासोपा सभापति रवि लामिछानेले कैफियतग्रस्त पात्रलाई नै किन मन्त्री बनाए भन्ने प्रश्न स्वाभाविक थियो। पार्टीका कैफियतबारे सोधिएको प्रश्नमा राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाही पार्टी अध्यक्षलाई देखाएर जवाबदेहिताबाट पन्छिए। यसलाई चाहिँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भन्न मिल्छ, तपाईँले भनेको कुरा जायज हो। इन्ट्रेस्ट अफ कन्फ्लिक्ट हो यो, त्यो भन्न पाइयो हो। मैले भने त यसलाई इङ्ग्लिसमा बोल्ने, तपाईँले नेपालीमा बोल्नुभयो, त्यति फरक हो होइन। अब स्वार्थबाजी हो भन्ने हो, यो चाहिँ भन्न पाइयो यो हो होइन। तर भ्रष्टाचार हो भन्नका लागि त अदालतले प्रमाणित गर्नु पर्यो नि होइन र। यो म भन्दा पनि अब कस्तो छ भने पार्टीको निर्णय हो, हामीले पार्टीमा अध्यक्षज्यूको निर्णय मान्ने हो, हामीले त्यही अनुसार अगाडि बढे। यता सुशासन र पारदर्शिताका चर्का नारा लगाएर कहिल्यै नथाक्ने रवि लामिछाने पनि पछिल्लो समय अदालतबाटै दोषी ठहर भएपछि चर्को निशानामा परेका छन्। आफूलाई नयाँ वैकल्पिक शक्ति ठान्ने र जनताको अवस्था परिवर्तन गर्न आएको बताउने रासोपा सभापति रविले सत्ता प्राप्तिकै लागि स्थापित दलका शीर्ष नेताको दैलो चाहर्न व्यस्त बनेको टिप्पणीपछि रासोपाकै नेताहरू अलमलमा पर्न थालेका छन्। यति मात्रै होइन, आफूलाई सुशासनको पहरेदार भन्ठानेका रवि मन्त्री पद गुमाएको एक साता बितिसक्दा पनि मन्त्री क्वार्टर छान्न आलटाल गरिरहेका छन्। उनी गृह मन्त्रालयमै फर्कने हटमा छन्।
पदभन्दा जनताका एजेन्डा प्रमुख बताउँदै आएका रविलाई सत्ता बाहिर रहन उकुस मुकुस जस्तो भएको छ। गृह मन्त्रालयमै फर्किने पार्टी सभापतिको जोडबललाई लिएर व्यापक स्तरमा प्रश्न उठ्न थालेपछि रासोपा सांसद मनिष झा पुनः पार्टी सभापति लामिछानेलाई नै त्यो पदमा पठाउने विषयमा कुनै छलफल नभएको दाबी गर्छन्। कुनै पनि सङ्गठनभित्र संस्थागत निर्णय भएको छैन। यो एक किसिमको कन्स्पिरेसी थ्योरी मैले पटक पटक भन्ने गरेछु। नेपालमा राजनीतिक कुनै पनि बहस, कुनै पनि एजेन्डामा हामी प्रवेश गर्दै गर्दा पहिलो एङ्गल नै कन्स्पिरेसीको देखिन्छ। कुनै पनि कुरालाई सहज सरल रूपमा स्वीकार्न यो राजनीतिक अभ्यासले दिइरहेको छैन, किनकि विगत लगभग 5 दशकदेखि त्यही अभ्यास भइरहेको छ। वर्षौंदेखि मुलुकको राजनीतिमा जरो गाडेर बसेका पुराना र स्थापित दलहरूको व्यवहारबाट आज जनताले नयाँ भनिएका दलहरूबाट धेरै ठूलो अपेक्षा गरेका थिए। कमसेकम उनीहरू कुर्सीको लडाईँमा लाग्दैनन् है भन्ने लागेको थियो। नेपाली राजनीतिबाट डुब्न लागेको घाम बनेको राप्रपा र पार्टी गठनको 6 महिनामै अप्रत्याशित मत पाएको रासोपाको यस्तो धुमिल चरित्र नेपाली राजनीतिका लागि झनै घातक बन्ने देखिएको सुशासन अभियन्ता केदार खड्काको भनाइ छ। यो अत्यन्त दुर्भाग्यपूर्ण हो। पात्र परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन, चेतना परिवर्तन भएन र त्यही पुरानै ठुला पार्टीहरूको जुन एउटा दुरूह अवस्था गर्दै आएका थिए, जनताहरू पीडित भएका थिए, त्यो पीडित गर्ने काममा अहिले राप्रपाको पनि त्यही हैसियतमा देखियो, रासोपाको पनि त्यही हैसियतमा देखियो भन्दा यो चाहिँ अत्यन्त दुःखद छ र फेरि पनि 100 दिन हामी कोर्नुपर्छ। राजनैतिक दल सत्ता र शक्तिको औजार मात्र होइनन्, आफैमा एउटा प्रणाली पनि हो। यही स्थितिलाई स्थापित गर्नुपर्ने मुख्य जिम्मेवारी पाएका थिए रासोपा र राप्रपाले। तर यिनै दलहरू पुराना दलहरू भन्दा बढी सत्ता केन्द्रित हुँदा मुलुकको राजनीतिमा वैकल्पिक शक्तिको उदयलाई फेरि धक्का नपुग्ला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा उपाध्यक्ष पदका लागि उम्मेदवारी दिने निर्णय गरेको छ। काङ्ग्रेसले प्रतिनिधि सभा सभामुख र उपसभामुख निर्वाचनमा पनि उम्मेदवारी दिएर माओवादीको समर्थनको अपेक्षा गरेको थियो। सभामुख उपसभामुख मात्र होइन, साथै प्रदेशको मुख्यमन्त्री पदमा पनि काङ्ग्रेस एक्लियो। अब राष्ट्रपति उपराष्ट्रपति चयन प्रक्रिया मात्र बाँकी छ। संसद सचिवालयबाट प्रमुख प्रतिपक्षको हैसियत लिएको काङ्ग्रेसले राष्ट्रपति पदमा पनि राष्ट्रिय सहमति भन्दै पदको आकांक्षा कायमै राखेको छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएदेखि नै गठबन्धनमा अड्को थाप्न खोजिरहेको छ। विश्वासको मतको गुण फिर्ताको रूपमा राष्ट्रपति निर्वाचनमा माओवादीको साथ पाउने आशा काङ्ग्रेसमा जीवितै छ। यद्यपि सभामुख र उपसभामुख निर्वाचनमा काङ्ग्रेसले सोचे जस्तो परिस्थिति देखिएन। आगामी 23 माघमा हुन लागेको राष्ट्रिय सभा उपाध्यक्ष पदका लागि पनि काङ्ग्रेसले उम्मेदवारी दिने निर्णय गरिसकेको छ। त्यसपछिको राष्ट्रपति पदमा भए पनि प्रचण्डबाट विश्वासको मतको कर्जा फिर्ता लिने दाउमा छ काङ्ग्रेस। रवि लामिछाने प्रकरणबाट सत्ता गठबन्धनमा देखिएको खटपट र बेमेलका कारण राष्ट्रपति निर्वाचनसम्म माओवादीलाई आकर्षित गर्ने विश्वासमा काङ्ग्रेस रहेको छ। प्रधानमन्त्रीजीले राष्ट्रिय सहमति भनेर भनिराख्नु भएको छ। उहाँहरूले सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीजीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखमा सहमति गरेर जान सकिन्छ कि भन्नुभएको थियो। हामीले सहमति गरेर जाने कुराका बारेमा हामी छलफल गर्न तयार छौँ। माओवादी केन्द्रले राष्ट्रपतिमा सहमति खोज्ने निर्णय पार्टी बैठकबाटै गरेकाले पनि काङ्ग्रेसले राष्ट्रपति आफूले पाउनेमा आशावादी छ। तर नेकपा एमाले माओवादीसँगको पूर्व सहमति अनुसार राष्ट्रपति आफ्नै हुने बताइरहेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर ढोक्सा थापेको आशंका गरेका ओली काङ्ग्रेससँग थप रुष्ट छन्। काङ्ग्रेसले गृहमन्त्री प्रकरणदेखि संघीयताको सवालमा राप्रपा रासोपासँगको विवादको फाइदा लिन खोजिरहेको छ। त्यही प्रवृत्तिको व्यक्ति राष्ट्रपति हुने हो भने त दुरुपयोग हुने सम्भावना बढ्ने भयो। त्यसो हुनाले हामीले के भनेका छौँ भने यसमा एउटा सहमति खोज्यौँ र प्रधानमन्त्री पनि त्यसमा सहमत हुनुहुन्छ। त्यही किसिमबाट पार्टीको निर्णय पनि गर्नुभएको छ।
काङ्ग्रेसकै उम्मेद्वारलाई समर्थन गर्ने बारे नखुले पनि काङ्ग्रेसको समर्थनको आडमा प्रधानमन्त्री दाहाल एमालेलाई राष्ट्रपति दिन चाहँदैनन्। निरन्तरको पार्टी बैठक र निर्णयहरू देखाएर प्रचण्डले काङ्ग्रेस नभए बाबुराम वा माधव नेपालमा सहमति जुटाउन लाग्ने सम्भावना छ। काङ्ग्रेसको आडमा एमालेलाई राष्ट्रपति नदिने दाउमा माओवादी प्रश्न देखिएको छ। पात्रको बारेमा छलफल होला र त्यसमा चाहिँ एमाले आफ्नै हुनुपर्छ, अब ओलीजीले आफ्नै हुनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। अब हामीले चाहिँ राष्ट्रिय सहमति गरौँ, त्यो चाहिँ काङ्ग्रेसलाई पनि मान्ने होस्, हामीलाई पनि होस्, मधेसवादी दलहरूलाई पनि होस्, सरकारमा सामेल भएका सरकारभन्दा बाहिरका मान्छेलाई पनि होस्। पुस 10 गते बिग्रिएको कोर्स करेक्सनको बाटोमा रहेको काङ्ग्रेसले प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिएर माओवादी एमाले गठबन्धन भत्काउन चाहिरहेको छ। त्यसैले माओवादी केन्द्र लगायत समाजवादी र मधेसवादी दलहरूसँग पनि काङ्ग्रेस निरन्तर संवादमा रहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसेको रिपोर्ट। दर्शकबिन, सत्ता समीकरणको विषयमा अपराह्न 5 बजेपछि चलेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। पछिल्लो अपडेटका लागि हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल वसुन्धरा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हुनुहुन्छ, त्यहाँबाट बाँकी अपडेटका लागि हामी जोड्दैछौँ। शीतलजी, के छ पछिल्लो अपडेट? अनिल, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा रहेका छौँ। भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठक सकिएको छ र बैठक अगाडि हामीले भर्खरै निर्णय सार्वजनिक गर्दै गर्दा भनिएअनुसार बैठक अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उच्चस्तरीय संयन्त्रका अध्यक्ष अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोन आएको सभापति रवि लामिछानेलाई र 2 दिन पर्खन भनेर प्रधानमन्त्री प्रचण्डले समय माग गरेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र आजको बैठकमा उपस्थित सबैले आफ्नो धारणा प्रस्तुत गरेको र 2 दिन अझै पर्खने प्रधानमन्त्रीले मागेको समय दिने र यो 2 दिनको समयभित्र उच्चस्तरीय संयन्त्रको पनि बैठक बस्ने गरी आजको बैठक बिना निष्कर्ष टुङ्गिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ अनिल। र यति बेला भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन केन्द्रीय समिति र संसदीय समितिको बैठक सकिएको थियो र बैठक अपराह्न 5 बजेबाट बसेको थियो। निकै लामो समयसम्म बसेको यो बैठकमा सहभागी सबैले सरकारमा सहभागी भएका कारण र अहिले पार्टीमा आइपरेको यो जटिल अवस्थाको विषयमा आफ्नो धारणा राखेका कारणले गर्दा बैठक केही लम्बिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र अझै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सँग मागेको 2 दिनको समयसम्म गृहमन्त्रीका लागि आफूहरू पर्खिने, अन्यथा त्यो 2 दिनको समयभित्र पनि प्रधानमन्त्रीले कुनै निर्णय गर्न नसकेको अवस्थामा पार्टीले बैठकबाट सरकारबाट बाहिरिने या नबाहिरिने भन्ने छलफल गर्ने निर्णय गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ भने यो छलफल पार्टीभित्रको यो बैठक र छलफललाई निरन्तर रूपमा अगाडि बढाउने भनेर पनि आजको बैठकले निर्णय गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अनि के छ शीतल, 2 दिनका लागि रोकिनका लागि, धैर्यता गर्नका लागि आग्रह गरिरहँदा गृहमन्त्रीमै फर्काउनका लागि प्रयत्न गर्छौँ भन्ने खालका आश्वासन छन् कि अन्य केही अलमलाउने रुमलाउने र यसरी पेल्दै जाने भन्ने खालका केही सूचनाहरू छन्? पक्कै पनि अनिल, जसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीमा पुनः रवि लामिछानेलाई फर्काउनका लागि अलिकति आनाकानी गरिरहेको अवस्था छ। रवि लामिछानेले आफूले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता प्राप्त गरिसकेपछि बारम्बार प्रधानमन्त्री र एमाले अध्यक्ष केपी ओलीलाई भेटिरहेको अवस्था छ। एमाले अध्यक्षले सकारात्मक सङ्केत गरिरहेको भए पनि प्रधानमन्त्रीले पुनः स्वार्थ बाजिने मन्त्रालयमा रवि लामिछानेलाई फर्काउन त्यति सकारात्मक देखिएको अवस्था छैन। उनले यस अगाडिका बैठकहरूमा या यस अगाडिका अभिव्यक्तिहरूमा पनि त्यो किसिमको सङ्केत देखिएको छ प्रधानमन्त्रीको अभिव्यक्तिहरूमा। तर रवि लामिछाने जसरी हुन्छ गृह मन्त्रालयमा फर्किनका लागि दाबी गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो भागमा गृह मन्त्रालय परेका कारणले गर्दा आफैले उक्त गृह मन्त्रालय पाउनुपर्ने, अन्यथा आफूलाई स्वीकार्य नहुने भन्ने खालका तर्कहरू गरिरहेको छ। यसले हेर्दै गर्दाखेरि आज बैठक सुरु हुनु अगाडि प्रधानमन्त्रीले फोन गरेर केही 2 दिन पर्खेन भनेर आश्वासन दिएको भनेर हामीले जानकारी प्राप्त त गऱ्यौँ। यो 2 दिनभित्रमा प्रधानमन्त्रीले पुनः गृह मन्त्रालयमा फर्काउनका लागि लचक हुन्छन् या यो 2 दिन पनि झुलाउनकै लागि हो भनेर यसै भनिहाल्न सक्ने अवस्था त छैन। तर प्रधानमन्त्रीले पछिल्लो समय अदालतको पूर्णपाठ नआइसकेसम्म गृह मन्त्रालय आफैले राख्ने, यो गृह मन्त्रालयको विषयमा निर्णय नगर्ने भनेर बारम्बार
दोहोऱ्याइरहेका कारणले गर्दाखेरि उनले अदालतले फैसलाको पूर्णपाठ नदिएसम्म गृह मन्त्रालयबारे निर्णय गर्न सक्ने अवस्था त देखिँदैन अहिले। शीतल, यो सरकारको समीकरणमा रहिरहने र बाहिरिने भन्नेमा दुई धार देखिएको थियो। सांसदहरूले बैठकमा आफ्ना धारणाहरू प्रस्तुत गरिरहँदा कुन धारको चाहिँ पल्ला भारी रह्यो भन्ने खालका आकलनहरू या सूचनाहरू केही छन् हामीसँग? अनिल, पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जसरी अहिले पछिल्लो परिस्थिति आएको छ र यो परिस्थितिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पक्ष भनौँ एउटा धार सरकारबाट बाहिरिने सम्मको निर्णय गर्नुपर्ने अवस्थामा देखिएको थियो भने पार्टीभित्रै पनि एउटा धार चाहिँ सरकारमा आफू जानै नहुने, गइसकेपछि अब बाहिरिन नहुने खालको तर्क गरिरहेको अवस्था थियो र अहिले पार्टीभित्र सरकारमा सामेल या आफ्नो सहभागिता जनाइराख्ने या सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने विषयमा द्विधार देखिएको थियो। आज उपस्थित केन्द्रीय समितिका सबै सदस्यहरू, त्यसै गरी सांसदहरू, मन्त्रीहरूले आफ्नो धारणा राखेको भनेर जानकारी प्राप्त गरेका छौँ र सकभर पार्टीभित्रबाट पनि सरकारलाई दिएको समर्थन फिर्ता नलिने पक्ष बलियो भएको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। अनि हुन्छ शीतलजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल वसुन्धराबाट। हामी निरन्तर न्युजमा छौँ। नेपाली राजनीतिमा माघ 19 गतेलाई विशेष रूपमा हेरिन्छ। नेपालको राजनीतिमा 18 वर्ष अगाडि अर्थात् 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले चालेको एक कदम नै 250 वर्षभन्दा लामो शाही राजसत्ता अन्त्यको कारक बन्यो। त्यसैले पनि यो दिन र त्यसबेलाको राजनीतिक परिवेशलाई विभिन्न कोणबाट विश्लेषण गर्ने गरिन्छ। के कसरी बनेको थियो त 61 माघ 19 को परिस्थिति? हेरौँ यो रिपोर्ट। नेपालको राजनीतिक इतिहासमा तत्कालीन राजा त्रिभुवन शाहको भारत पलायनमा भनौं वा राजा महेन्द्रका कतिपय कदममा अदृश्य शक्तिको भूमिका रहेको चर्चा हुने गर्छ। अदृश्य शक्तिका सल्लाहहरू कहिलेकाहीँ महत्त्वपूर्ण भइदिएका छन्, तर कहिलेकाहीँ यसले आफूसँग रहेको अधिकार गुम्ने खतरा पनि हुन्छ। नेपालको राजनीतिमा 18 वर्ष अगाडि 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले चालेको कदम पनि करिब यस्तै भयो। उनले चालेको कुकदम 250 वर्षभन्दा लामो शाही राजसंस्था अन्त्यको कारक बन्यो। राजनीतिक विश्लेषकहरूले भन्ने गरेका छन् तत्कालीन राजा ज्ञानेन्द्रलाई सल्लाह दिने दशरथ चन्द शाह, प्रभु शमशेर जबरा, भरत केसरी सिंह तथा रमेशनाथ पाण्ड्य नेपाली राजनीतिका ग्याङ अफ फोर हुन्। दशरथ चन्द शाह सबैभन्दा प्रमुख थिए। ज्ञानेन्द्रले सार्वजनिक रूपमा के बोल्ने के नबोल्ने तथा राजाका भाषणको अन्तिम रूप समेत दशरथ चन्दको सल्लाहमा हुन्थ्यो भन्ने जमात दरबारियाहरूमै थिए। 2061 माघ 19 र त्यसपछिका राजनीतिक परिदृश्य। प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरी तत्कालीन राजा ज्ञानेन्द्रले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो नियन्त्रणमा लिएर राजनैतिक कु गरे। यस दिनलाई नेपाली हामी निरन्तर न्युजमा छौं। काभ्रेको नवबुद्ध नगरपालिका 7 भकुण्डेमा बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। बालिकाको मृत्यु भएपछि स्थानीयले बसमा आगजनी गरेका छन्। बनेपाबाट खारपाचोक जाँदै गरेको ना 2 ख 7342 नम्बरको बसले ठक्कर दिँदा 8 वर्षीय बालिका बेबिसा अधिकारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। घटनापछि आक्रोशित स्थानीय बासिन्दाले बसमा आगजनी गरेका छन्। दमकलको सहायतामा आगो निभाइएको काभ्रेका डीएसपी ढुण्डीराज न्यौपानेले बताएका छन्। स्थानीयले बेलुकासम्म नै भकुण्डे बेसीमा बीपी राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरेका थिए। अब बिजनेस न्यूज। बिहिबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 1200 रुपैयाँले बढेको छ। 1,06,900 रुपैयाँमा कारोबार हुँदै आएको सुनको भाउ बजारमा छापावाल सुनको खरिद बिक्री मूल्य 1,07,500 रुपैयाँ तोकिएको छ। यस्तै तेजाबी सुनको मूल्य 1,07,000 रुपैयाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य तोलामा 25 रुपैयाँले बढेर 1,395 रुपैयाँ तोकिएको छ।
लगानीकर्ताको छाता संगठनहरूले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको लागि केन्द्रीय बैंकलाई सुझाव दिएका छन्। 3 लगानीकर्ताका संगठनले आज बिहीबार 4 मुदे मागसहित राष्ट्र बैंकलाई सुझाव दिएका हुन्। उनीहरूले सेयर धितो कर्जामा 12 करोडको सीमाले सेयर बजारलाई निरुत्साहित गरेको भन्दै सो व्यवस्था फिर्ता गर्नुपर्ने र सेयर कर्जामा लगाइएको 15% जोखिम भारित औषधलाई 100% नै कायम गर्नुपर्नेमा जोड दिएका छन्। लगानीकर्ताहरूले विद्यमान ब्याजदर उच्च रहेकाले लगानीकर्ता निरुत्साहित बन्दै गएको भन्दै एकल अङ्कमा कर्जाको ब्याजदर कायम गर्न र तरलता समस्याको समाधान तत्काल गर्न माग गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। बलात्कारको अभियोग लागेका सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणमा परेका छन्। नेपाली क्रिकेट टिमका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरीले सन्दीपलाई नेपाली टिमको बन्द प्रशिक्षणका लागि सहभागी गराइएको जानकारी दिएका छन्। बलात्कार आरोपपछि निलम्बनमा परेका सन्दीप उच्च अदालत पाटनबाट 20 लाख धरौटीमा रिहा भएपछि क्यानको बोर्ड बैठकले उनको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। तर निलम्बन फुकुवा गरे पनि महान्यायाधिवक्ता कार्यालयले सन्दीपलाई धरौटीमा छाड्ने आदेश विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरिसकेको छ। निवेदनमाथि शुक्रबार पहिलो सुनवाई हुँदैछ। विवादमा फस्दै गएको क्यानले सन्दीपलाई बन्द प्रशिक्षणमा राख्नका लागि भन्दै होटलमा राखेको छ। फिटनेस ट्रेनर, फिजियो र प्रशिक्षकले सन्दीपको अवस्था हेरेपछि उनलाई खेल्न योग्य रहेको नरहेको निर्क्योल गरिने छनौटकर्ता चौधरीले बताएका छन्। सन्दीपलाई फागुन पहिलो साता कीर्तिपुर स्थित त्रिवी मैदानमा हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि बन्द प्रशिक्षणमा बोलाइएको चौधरीले बताए। गत भदौमा बलात्कारको अभियोग लागेर पक्राउ पर्ची जारी भएपछि क्यानले सन्दीपलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। उनीमाथि अहिले पनि जिल्ला अदालत काठमाडौँमा नाबालिग बलात्कारको मुद्दा विचाराधीन अवस्थामा छ। क्यानले यसअघि कीर्तिपुरमा हुने सिरिजका लागि प्रारम्भिक टिम घोषणा गरेको थियो। बन्द प्रशिक्षकका लागि क्यानले 28 जनालाई बोलाएकोमा अब 29 खेलाडी भएका छन्। सिरिज फागुन 2 मा सुरु भएर फागुन 9 मा सकिनेछ। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रपालले समर्थन फिर्ता नलिनेमा प्रधानमन्त्री प्रचण्डको विश्वास, तर गृह नपाए सरकार छाड्छौं भन्दै शीर्ष नेताहरूलाई राष्ट्रपा सभापति रविको फोन। सरकारबारे राष्ट्रपामा देखियो मतभेद। केही हुँदैन, फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म। स्वार्थ बाझिए पनि गृह मन्त्रालयमा जान ओली लिङ्गदेन मार्फत प्रचण्डलाई राष्ट्रपा सभापति रविको दबाव। मन्त्री बन्ने आशामा रविले छाडेनन् मन्त्री क्वार्टर। प्रचण्ड ओलीको राजनीतिक दाउपेचमा रवि परे त्यसै अनुसार जानुपर्छ। नागरिक उन्मुक्तिका सांसद अरूण चौधरी बाँकीबाट पक्राउ। राज्यबाट पक्षपाती व्यवहार भएको भन्दै अध्यक्ष रञ्जिताको आक्रोश। एमाले सांसद कोइरी अझै पनि फरार। सुशासन र भ्रष्टाचार विरुद्धको नारा दिएर उदाएका रासुपा र राप्रपामा देखियो पुरानै रवैया। प्रतिपक्षका लागि पाएको जनमत लत्याउँदै सत्ता रोजेका दुवै दलबाट एकपछि अर्को स्वार्थ बाजिने हरकत। लगभग 5 दशकदेखि त्यही अभ्यास भइरहेको छ।
र बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछाने निलम्बन फुकुवासँगै राष्ट्रिय टिममा समावेश। फिटनेसको जाँचपछि प्रशिक्षणमा फर्किने तयारी। धरौटीमा छाड्ने आदेश विरुद्धको सुनवाई शुक्रबार। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।